तपाईँ भाउजूलाई र साइकललाई कुन बढी माया गर्नुहुन्छ भनिदिनु त नडाँटिकन होइन म साइकल भाउजूलाई साइकललाई म उत्तिकै माया गर्छु अलिक गल्ती मात्रै लाग्छ अनि सुन्नु न एकचोटि डेङ्गु लाग्दाखेरि पनि तपाईँले साइकल कुदाएरै पचाउनु भयो डेङ्गु त मलाई लागेको रहेछ तर मैले साइकल कुदाएर नै मैले साइकल त्यो डेङ्गु पचाइसकेको रहेछु कसरी टमाटो होलीको जङ्सन यो हो है यहाँनिर चाहिँ अहिले साउन्ड गरिरहेको थियो यहाँ हुन्छ होलीको डेकोरेसन एकदमै गरिरहेको छ हामी चाहिँ स्विमिङ जाने हो नेचुरल खोलामा गएर म चाहिँ अब यो बडाठालबाट म पश्चिमतिर लाग्यो वेस्ट अलिकति यो खोला कटेपछि चाहिँ एकदम नेचुरल त होइन तर पानी चाहिँ नेचुरल त्यहीँनिर उम्रिने हो होइन अनि ठुलो बगेर जाने एक्जिट पोइन्टबाट रनिङ वाटरमा चाहिँ स्विमिङ गर्ने हो हामी तर आज भिड हुन्छ कि हुँदैन कि सधैँ चाहिँ भिड भएर अलिक गर्मीको टाइममा आयो भने चाहिँ यति भिड हुन्छ नि यो मान्छेहरू स्विमिङ पुलमा पानी जमाएको हुन्छ यो चाहिँ अब रन हो होइन त्यसले गर्दा धेरै मान्छेहरू आउँछ क्या यहाँनिर अनि भिड भएर त्यस्तो रमाइलो हुँदैन अब आज चाहिँ कस्तो के छ अब हेर्नु पर्छ त्यसै हो अनि यस्तो क्लियर छ पानी होइन आमाको यो समर सिजनमा यो एकदमै तातोको टाइममा आयो भने त यहाँ पानी पुरै बगेको चाहिँ हुन्छ कि यहाँनिर खोलामा पानी होइन तर त्यो पानी चाहिँ तातो हुन्छ क्या खोलाकै पानी तातो हुन्छ त्यति बेला चाहिँ स्विमिङ गर्न त तातो हुन्छ हाम्रो साथीहरू त परै त किन जानु क्या जङ्गलमा बस्नु नि चाहिँ हो र यार भनेको उनीहरू परै गयो जस्तो छ यही जङ्गलमा बस्छ है भनेको मैले भाइहरूलाई यहाँ हो हाम्रो पिकनिक त पहिला त होइन यहाँ बसेको छौँ हामी तर उनीहरू गए जस्तो छ परै नहोला यहाँ चाहिँ गयो त हिँडेर यहाँ त पनि छ नि यो त तल पो गयो कि अब यार फोन गर्ने बेला भयो तल्लोमा गयो होला त्यो तल्लो कहाँदेखि जाने हो फेरि फोन कहाँ त्यो उसमा अनि माथिकै मुनि चाहिँ यो तल्लोमा अनि पर जङ्गलमा बस्नु पर्थ्यो नि किन यता आउनुभएको दाइहरू अनि पर बस्नु पर्थ्यो नि जङ्गलमा हो म त पर जङ्गलमा पो हेरेँ त ए आज त त्यस्तो धेरै रहेन रहेछ मान्छे नि बाइकमा त मजा आउँदैन रहेछ नि हो हेट यो साइकल के हो
साइकल त नसोध न साइकललाई सोध्न थाल्यो भने त मलाई आँसु आउँछ यार। लुङ्गाको आज स्विमिङ पुल उनीहरूको अब यो समर लाग्यो नि त अनि त्यो ओपनिङ गर्ने अरे। म यो सानो त सानो त्यति खानु ए कहाँ यतिले पुग्छ त तपाईँलाई? अस्ति त्यत्रो दाजु बाङ्गो हिँड्नु भएको थियो। अब होइन नि म त अनि यस्तो भयो नि त आज त बिहानै जाने होइन होला जस्तो लाग्यो कि टाढो थिएन नि त। यही ठिक थियो त्यहाँ सबै चिज यही थियो तपाईँले उता गर्नुभयो यतै गरौँ न। कहाँ यहाँ बाटो पर्छ फेरि यता सामने पर्छ भनेर त्यहाँ गरौँ भनेर यहीँ हुन्छ यहीँ गरिआएर छ नि हेर्दै हेर्दै जान्छ। आउनु न यहाँ म इच्छा गर्नु मन त विष्णु दाइ आउनु भएको छ होइन त्यसले गर्दाखेरि चाहिँ टेरिटोमा चाहिँ सिनियर एलबी दाजु उहाँले चाहिँ आज यो सबै सेटअप गर्नुभएको छ। अचारको धरा चाहिँ यता उसले बनाएको अचार होइन कतिको राम्रो छ होइन हातमा कतिको सिप छ यो कसले बनाएको अचार भन्दाखेरि यो हाम्रो त यही हो दाईहरू यही हो। यस्तो रमाइलो दाईहरूसँग हिँड्न पाउँदा नि यति खुसी लाग्छ कि बेला बेला त। उहाँहरू साइक्लिङ गरेर आउनुभयो है म चाहिँ बाइकमा आएँ। मेरो साइकल चाहिँ अब सस्पेन्सन चाहिँ आउँदैछ। बियर अलिक खानु न हौ अनिको के हो यो त कालो न कालो भएछ त अनि बिब्क्यु त सेक्वा त लास्टमा चाहिन्छ मलाई मोहन दाजु अनि आँखा किन मधुरो भयो मोहन दाजु? आज होलीको कलर होला नि त यो। भाउजूले हेर्नुहुन्छ नि यो भिडियो फेरि भरे नै हेर्नु आज होलीको होला नि त कलर पहेँलो भएको। एलबी दाजु भन्नु न अनि अब तपाईँको सुनाउनु न होइन तिनजना जितिन्छ अरे पौडी आज होलीको दिन है रमाइलो गर्नलाई आउँछ हामी होइन मोहन भाइ यता अजय भाइ। अनि यहाँ पौडी खेल्ने पस्ने त तपाईँ पौडी खेल्नु अब हेरौँ न के हुन्छ। अघि त जितिन्छु भन्थ्यो त तपाईँले मलाई हामीलाई त यस्तो बेलामा त्यसो चाहिँ होइन पौडी खेल्नु त अनि पौडी चाहिँ खेल्ने म पनि खेल्छु म पनि। माछा जस्तो खेल्ने कि भ्याउ जस्तो खेल्ने? जे जति मैले जानेछु खेल्छु नि म। भैँसी जस्तो खेल्ने? भैँसी जस्तो खेल्ने अनि मैले जे जति जाने खेल्छु म। कि बाख्रा जस्तो खेल्ने? होइन त्यति साह्रो त होइन उनी खेल्छु नि पानी त के भनेको। मासु खानु न मासु खानु मासु पनि खान्छु रौसी पनि खान्छु तर पौडी पनि खान्छु नि। त्यति साह्रो खेल्छु नि। दाजु सलाद पनि छ एकरो खानु हुँदैन क्या यो एलबी दाजु सलाद त्यही त अनि सबै खान्छु तर एउटा चिज नखानु है। के चाहिँ? हरस खानु हुँदैन है। हरस त म खाँदै खाँदिनँ। कहिले पनि हरस त म कहिले खाँदिनँ। सोलु पुगेर आएको मान्छे म त होइन। सोलु पुगेर आएको त्यो पनि सल्लेरी त्यो पनि के एयरपोर्ट फाप्लु के एयरपोर्ट अरे फाप्लु एयरपोर्ट पुगेर आएको म त। उइमा ल सकिएन दाजु डर केहीसँग लाग्दैन नि? हजुर डर नै भूतहरू के त्यस्तो हेर्नुहोस् भाइ डर त भनेको अब डर भनेको त लाग्छ तर त्यतिकै लाग्दैन। भाउजूसँग लाग्छ त्यो बिना गल्तीमा त लागिहाल्छ। गल्ती गरेछ भने त ढोकै खोलिदिँदैन नि ढोकै खोलिदिँदैन। हो त्यही हो गल्तीमा त लाग्छ। अनि सुन्नु न
एकचोटि डेङ्गु लाग्दाखेरि पनि तपाईँले साइकल कुदाएरै पचाउनु भयो? डेङ्गु त मलाई लागेको रहेछ, तर मैले साइकल कुदाएर नै मैले साइकल त्यो डेङ्गु पचाइसकेको रहेछु। कसरी थाहा भयो दाजु भन्नु त? मैले यो हस्पिटलमा गएर यो सबै ब्लड चेक सबै गर्दाखेरि तपाईँलाई डेङ्गु लागेको छ भने डाक्टर, तर डेङ्गु तपाईँले पचाइसक्नु भएछ भनेपछि अब मैले साइकल कुदाएरै मैले पचाइसकेको छु। हामी कहाँ रोहिणी जाँदाखेरि डेङ्गु भन्दा पनि साइकल ठुलो रहेछ। रोहिणी जाँदाखेरि उहाँले भन्नुभएको थियो नि त। यसो हो, अब तपाईँले अब जे भन्नुहोस् है, साइकल भन्ने चिज चाहिँ अब कति मान्छेले चाहिँ साइकल घटिया सोध्छन्, तर म चाहिँ साइकललाई धेरै ठुलो मान्छे सोध्छु। किनभने साइकल भन्ने कुरा चाहिँ डेङ्गु पचाइदियो। हामी साइकलले धेरै कुराहरू चाहिँ हामीलाई राम्रो गर्छ। हामी साइकल कुदाउनाले हाम्रो मसँग अब ठ्याक्कै भन्दाखेरि मेरो एउटा यो के अरे भन्दाखेरि अलिकति हार्टको मलाई प्रब्लम थियो। यो साइकल कुदाएपछि मलाई यो जुन हार्टको मलाई यो थियो प्रब्लम थियो, यो सबै हरायो, कम्ती भयो। अनि साइकल चाहिँ कुदाउन राम्रो रहेछ। साइकल पनि तपाईँको त दोडा छ त होइन? एउटा ट्र्याकको एउटा अर्को कस्टमाइज साइकल मसँग छ, दुईवटा छ साइकल चाहिँ। म उहाँ दाइको साइकल त्यहाँ छ पल्लो छेउको। साइकल चाहिँ म अलिकति के भनेदेखि म साइकललाई चाहिँ धेरै माया गर्छु। तपाईँ भाउजूलाई र साइकललाई कुन बढी माया गर्नुहुन्छ भनिदिनु त, नडाँटिकन। होइन, म भाउजूलाई साइकललाई म उत्तिकै माया गर्छु। अलिक भाउजूले सुन्नुहुन्छ है यो बारे भन्नु? होइन, साइकलले भाउजूले सुन्दाखेरि पनि साइकल र भाउजूलाई म बराबर अलिकति धेरै साइकलै होला। अलिकति भएपछि म साइकललाई माया गर्छु। भाउजू रिसाउनु भयो भने जान्दिनँ। भाउजू रिसाए पनि खुसाए पनि साइकल भनेको मेरो जिन्दगीलाई अलिकति राम्रो गरेको साइकल। सबैलाई भन्छु म, फेरि साइकल सबैले माया गर्दाखेरि भाउजूले ढोकै नखोल्देला फेरि। होइन त्यो भन्ने होइन, मोहन दाजु साइकल भन्ने कुरा सबैले कुदाउँ। मोहन दाइको त भाउजूले पनि साइकल राइड गर्नुहुन्छ, तपाईँको त अब भाउजू र साइकल बराबर माया गर्नुहुन्छ। दाजुको त ढोकै खोल्दिँदैन भाउजूले। त्यस्तो होइन, साइकल चाहिँ सबैले कुदाउँ। साइकल भन्ने कुरा सबैले कुदाउँ। साइकलले धेरै कुरालाई राम्रो गर्छ। अन्त तपाईँ सोलु पुगेर आउनुभयो यो हिजोस्ति होइन? हजुर, साइकलमै तपाईँहरू? म साइकलमा सोलु फाप्लोसम्म पुगेँ यो उमेरमा होइन? यो उमेरमा। अब अझै 10-15 वर्ष राइड गर्ने तपाईँको छ नि धोको? धेरै चाहिँ होइन, 10 वर्षमा चाहिँ अहिले मेरो अरूले भेट्दैन अझैले भेट्दैन। होइन त्यो भन्नु सक्दिनँ, त्यो भन्नु म सक्दिनँ, तर म अझै 8-10 वर्ष चाहिँ म कुदाउँछु भन्ने अहिले होप छ। ठिक छ। हजुर, दाइको अब तपाईँ साह्रै बिमारी भयो, हस्पिटल जानै पर्यो भने साइकल भन्दा पहिला भाउजूले याद गर्नुहुन्छ कि साइकललाई याद गर्नुहुन्छ? ल भन्दैन त। त्यो यसो हो, त्यो सिचुएसनमा अब त्यो चाहिँ अवस्थाले हुन्छ। अब मलाई कस्तो हुन्छ अब, या त मलाई अब होइन, अब साइकल कुदाउनु पर्छ। तपाईँ बिमारी भयो, अब साइकल कुदाउनु सक्दिनु होला भनेर साइकलले माया लाग्छ कि होइन भाउजूको साथ चाहिन्छ? होइन, मलाई चाहिँ यसो हो, अब मलाई त्यस्तो हुँदाखेरि चाहिँ अब जस्तै अब मलाई भाउजूको नि साहित्य पर्छ, मलाई आवश्यक पर्छ नि, किन पर्दैन? अनि साइकललाई माया गर्छ ज्यादा भन्नुभयो तपाईँले? होइन, साइकल भन्ने कुरो एउटा के भने मेरो जिन्दगीको एउटा कस्तो भनेदेखि मलाई जीवनलाई चाहिँ त्यसले केही गरेको हौसला दिन्छ, केही गरेको आधार दियो। अब भाउजू भनेको चाहिँ मेरो जीवनको एउटा साथी हो होइन? धन्यवाद। अब भाउजू खुसी हुनुहुन्छ यति भनिदिनु हो, नभए त भाउजू भन्दा साइकलै माया गर्छु भन्दै हुनुहुन्छ। अनि भाउजूले सुन्दा त नि भरे तपाईँलाई हामीसँग अब दिउँसोभरि राइड गरेर आउनुहुन्छ, कहिले राति आइन्छ। भाउजूमा अब यस्तो हो, भाउजू भनेको र साइकल भन्ने कुरा चाहिँ अब साइकल भन्ने कुरा मेरो अब के भनेदेखि अब जीवनमा एउटा अप्सन दिन्छु तपाईँलाई, एउटा साइकल तपाईँको साइकल राखिदिने, एकपट्टि भाउजू राखिदिने। तपाईँको लास्ट अप्सन चाहिँ एउटा चुन्नै पर्छ, तपाईँले कसलाई चुन्नुहुन्छ? त्यस्तो भाउजूलाई किनभने भाउजूसँग साइकल छ, साइकल छोडेर भाउजू छैन, हो कि होइन? होइन, अन्त भाउजू अनि तपाईँको स्वास्थ्य राख्न त साइकल हो। साइकल हो, तर भाउजू पनि हो नि त मेरो। अनि तपाईँले त सेकेन्ड अप्सन भन्नुभयो नि भाउजूलाई त? होइन, अब
अब एउटा जीवन साथी भात पका हुन्छ नि कोही बेला ऐठन जस्तो गरेको फेरि सुरुदेखि भन्नु त दाजु एकचोटि मनलाई सोध्नु दाजु यदि तपाईँ के भन्छ एकदम निन्द्रामा हुनुहुन्छ तपाईँले सपना देख्नुभयो संसारमा सबैले सपना देख्छ मानव होइन निन्द्रा भनेको एउटा मरेको बराबर हो सपनामा तपाईँको कोही आएर तँलाई ज्यानको माया छ भने तँलाई लान्छु नभए त दुईटा अप्सन के भन्दाखेरि अनि झसङ्गे म सपनाबाट उठे बिहान तपाईँलाई सपनामा दुईटा अप्सन छ भने के एउटा चिज मलाई दिनुपर्छ भन्यो भने या त तेरो जीवन साथी त्यही या त साइकल त्यही भन्यो भने के चाहिँ दिनुहुन्छ तपाईँले जीवन साथी भनेको त साथी पनि त हो साइकल दिनुहुन्छ लु मलाई साइकल दिनुहुन्छ जीवन साथी साइकल दिनु मलाई म सपना ल यो पनि रमाइलो एउटा सानो भयो नि त सानो रमाइलो टिकटाक भयो होइन सपना र एउटा के भन्छ जीवन साथी र उहाँले चाहिँ के भन्छ एकदम साइकल प्रेमी हो हाम्रो दाजु उहाँको साइकल प्रेमीले गर्दाखेरि उहाँसँग हामी अहिलेसम्म भाइहरू सबै जोडिएको छौँ साइकलले गर्दाखेरि होइन उहाँकै फलोमा म पनि उहाँको हेलमेट हो यो है यो हेलमेट 2-3 वटा छ दाइको अनि उहाँको साइकल चाहिँ पनि दुईटा छ होला अहिले चाहिँ अब उहाँको यो यसलाई कस्टम गरेर बनाउनु भएको छ यहाँनिर एउटा उहाँको ट्र्याक मार्लिन छ हार्टेले हो उहाँको ड्रपर लगाएर बनाउनु भएको छ उहाँ यो चाहिँ अहिले एउटा केस्टोलाई उहाँले कस्टमाइज गरेर यो क्रुजरको हब लाएर होइन गोल्डन अब एयर सस्पेन्सन त्यस पछाडि राम्रो बनाउनु भएको छ कि यो डियोरको पुरै 11 स्पिडको हलोटेक 11 स्पिडको चाहिँ डियोरको सेटअप हाल्नु भएको छ यहाँनिर अनि ड्रपर चाहिँ हाल्नु भएको रहेन रहेछ केस्टोको हो अनि रेम्बो ह्यान्डल बार लाउनु भएको छ यहाँ भनेपछि स्टम्प पनि रेम्बो लाउनु भएको रहेछ डाइलेस एकदम क्रेजी क्या अरे रिङ पनि पो इन्डियोरो रिङ पो हाल्नु भएको रहेछ त अनि उहाँको चाहिँ सिमानो हाइड्रोलिक ब्रेक छ हाम्रो मोहन दाइको साइकल हो यो चाहिँ हाम्रो यो चाहिँ अजयको म चाहिँ आज बाइकमा आएँ यहाँनिर है आज होलीको दिन पिकनिक रमाइलो अब भाउजू रिसाउँछन् भनेर दाइले लास्टमा कुरा सपार्नु नभए त पहिला त के भन्नुभएको थियो म साइकल पछि म केही चाहिँदैन मलाई भन्नुभएको थियो भिडियो बनाउँछु भनेपछि चाहिँ साइकल होइन भाउजू नै सोध्छु भन्नुभएको छ मिस्टर अजय के नुहाउने दाजु नआउनेको दर्शनमा हाम्रो दाजु सबै नआउने भन्दा अब नआउन त अब बिचमै जान्छु म डुबिन्छ हो दाजु हुँदैन नि सोचेको चाहिँ के हो दाजु डुबिन्छ नि त डुबिन्छ नि ऊ छ नि भन्दै सो नि ऊ त म त गइहाल्छु म त खेल्ने त दाजु खेल्ने डर छैन के डर बिचमा लगेर झन्सार मले भन्देखि अब दाजु तपाईँ लु हामी सबैमा एकजना सबैजना मर्नु त अघि पछि सुन्नु दाजु मरेपछि भाइ मरे पनि मेरो त छोराछोरी सबै ठुलो भइसक्यो एकदम होइन त छोराछोरी आफ्नो ठाउँमा छोडिदिनु मेरो पनि छ सबैको छ सुन्नु है मरेपछि तपाईँले तपाईँको तरिकाले जस्तो अब कसैले बाहुनलाई गर्छ कसैले लामालाई गर्छ अनि सबैको छोराछोरी छ उसको मेरो त छैन नि त मलाई दान गर्दाखेरि के दान गरे भनेर सुन्नु न के दान गर्नुहुन्छ साइकल दान गर्नु भन्नुहुन्छ हुँदैन साइकल दान गर्नु हुँदैन साइकल दान नगरेपछि त साइकल के मतलब भएन त फेरि साइकल प्रेमी तपाईँ पानी खेल्ने भयो जाउँ है अनि खाइसकौँ न दाजु पानी के अरे उयो छैन त केही पनि छैन के खानु त्यहाँ रमाइलो गर्दैछ यो चाहिँ हामी घुमेर आएर सबै होली सेलिब्रेसन गरेर आएर सफा पानी चाहिँ यो है यति सफा पानी चाहिँ यहाँनिर यस्तो क्लियर छ अब हामी यहाँ एकछिन रमाइलो गर्ने नुहाउने फ्रेस वाटर हो
गहिरो गहिरो ठाउँमा पनि गइरहेको छ ग्रुपहरू पनि आइरहेको छ तर हाम्रो भाइहरू चाहिँ यहाँ हुनुहुन्छ यो चाहिँ एलबी राई हुनुहुन्छ यो चाहिँ एलबी राई हुन् चाहिँ हाम्रो मोहन दाई अनि यो चाहिँ फ्रेस पानी हो कि यो त्यसले गर्दा धेरै मान्छेहरू आउँछ यहाँनिर एकदम यो राउन्ड यो एक्जिट पोइन्टहरू पनि छ यसको चाहिँ यहाँको पानीहरू एक्जिटहरू बाहिर जान्छ अनि पानी यता स्रोत चाहिँ यता माथिबाट आउँछ क्या यसको सोर्स चाहिँ त्यसले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ यहाँनिर स्विमिङ गर्छ म चाहिँ माथि सालबारी जङ्गल अनि यता अलिकति यता बाइक बढी छ त्यो भर्खरै पिच भएको यो पनि उताबाट पनि आउँछ साइकलको ट्रेलै छ त्यता पनि यो चाहिँ अलिक लामो ट्रेल हो construction गर्दा अब म एकैछिन मेरो आँखामा आई ड्रप लगाएर चाहिँ दोकान खोलेर फेरि घर जान्छु। म अहिले हाम्रो मिडिया क्लबमा आइसकेँ। छ्यामा चिया पसल
सेरे आएको थियो छ्यामा सेरे आएन